विवेक हराएर निदाएका नेताहरूलाई विवेक जगाउन उहाँ आफू रातभरि आएर सडकमा सुत्नुभयो, त्यसको धेरै ठुलो प्रतीकात्मक अर्थ छ। र महावीर पुन धेरै युवाको, यो देशका धेरै जनताको ठुलो प्रेरणाको पात्र हुनुहुन्छ। उहाँले सरकारले गर्नुपर्ने, राज्यले गर्नुपर्ने काम उहाँले गरिराख्नु भएको छ। जुनसुकै देशमा पनि राज्य कमजोर भएपछि राज्यले बोक्नुपर्ने दायित्व नागरिकको काँधमा आइपर्छ, र उहाँले त्यो काम धेरै अगाडिदेखि धेरै ठुलो सङ्घर्ष गरेर गरिराख्नु भएको छ। आविष्कार केन्द्रले अहिलेसम्म जे जस्ता कामहरू गरेको छ त्यो यावत सबैतिर यत्रतत्र प्रशंसा भएको छ। र यो बजेट आउनु अगाडि उहाँले सरकारलाई दबाब दिनको लागि आविष्कार क्षेत्रमा अथवा इनोभेसनको सेक्टरमा पर्याप्त बजेट छुट्याउनको लागि, त्यसको लागि उपयुक्त कानुनहरू बनाउनको लागि जुन दबाब दिन खोज्नु भएको छ त्यो अत्यन्त सान्दर्भिक छ। र देशमा राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदमा र संसद बाहिर पूर्ण एकबद्धता छ भन्ने जानकारी दिनको लागि र उहाँको मनोबल बढाउन र साथसाथमा सरकारमा यो विषय अत्यन्त महत्त्वपूर्ण हो भन्ने कुरालाई दबाब दिन अहिले हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै साथीहरू यहाँ उपस्थित भएका हौँ। पहिलाको पास्टलाई बिर्सौँ, पुरानो कुरालाई बिर्सौँ, अब नयाँ काममा अब बिउ रोपौँ। बिउ रोप्नको लागि मैले चारवटा माग राखेको छु। बिउ रोप्नको लागि यो माग पुरा भयो भने बिउ रोपियो अनि फल्छ, फल्न लागि समय लाग्ला अनि खाउँला। बिउ रोपेन भने फल्दै फल्दैन अनि देशमा अशान्ति हुन्छ अनि यस्ता किसिमका दुर्घटनाहरू भइरहन्छ। दुर्घटना मात्र भए पनि ठिकै हुन्थ्यो, आखिरमा के हुन्छ त भन्दाखेरि देशको अस्तित्व हराउने सम्भावना धेरै हुन्छ, बढेर जान्छ। अब अनुसन्धान आविष्कार नगरे भने देशको अस्तित्व कसरी हराउँछ भन्नु होला। फेरि अनुसन्धान आविष्कार नवपरिवर्तन काम गरेन भने अर्थतन्त्र बन्दैन, अशान्ति हुन्छ, भ्रष्टाचारी बढ्छ अनि विदेशीहरूले अथवा बाह्य शक्तिले चलखेल गर्ने मौका पाउँछ। चलखेल गर्ने भनेको त्यो के हो, शिकार ढुकेर बसे जस्तो हो, के बाघले अथवा चितुवाले जङ्गलमा शिकार ढुकेर बसेको हुन्छ अनि मौका पर्ने बित्तिकै झम्मा हाल्छ। चलखेल गर्नेहरूको त त्यो गर्छ, उनीहरूको कामै त्यही हो, तर उनीहरूलाई मौका दिनु भएन। त्यसको लागि हामीले अर्थतन्त्र बलियो बनाउनु पर्यो र चारवटा माग छ। बिउ रोप्ने भने अहिले मैले भने अर्थतन्त्र सुधार्नको लागि, बिउ रोप्नको लागि चारवटा काम, यो जुन माग छ यो माग चाहिँ मेरो 30 वर्षको अनुभवको आधारमा राखेको हो। यो एक दुई दिन त्यसै हावा हावामा चाहिँ के अरे दिमाग ओलाएर राखेको होइन, किनभने म 30 वर्ष अमेरिकाबाट नेपालमा फर्केर गाउँ गाउँमा झोला बोकेर रुखको जरामा सुतेर अथवा गोठमा सुतेर यस्तै आज बाटोमा सुत्यो हो, बाटोमा चाहिँ सुते थिएन अहिलेसम्म, होइन त्यो 30 वर्ष भयो। त्यो 30 वर्षमा मैले विभिन्न कुराहरू देखेँ, भोगेँ। त्यसैको आधारमा गत 10 वर्षदेखि मैले चाहिँ आविष्कार केन्द्र जस्ता केन्द्रहरू खोल्नुपर्छ भनेर भनिरहेको छु। र मेरो माग के छ भने, पहिलो माग यो आविष्कार अनुसन्धान भन्ने चिज एकदमै खर्चिलो चिज हो, त्यो सानोतिनो पैसाले हुने होइन। कोही ठुलो साहु महाजनले पनि आफ्नो पैसा सबै खनायो भने पनि त्यसले कतिको आविष्कार गर्न सक्छ,